साथीहरु गर्मी मौसममा तपाईहरु सबैलाई स्वागत छ। यो गर्मी मौसममा आज चाहिँ म तपाईलाई चाहिँ डाटा कनेक्सनको बारेमा लिएर आएको छु। यो हेरेपछि तपाईहरु केही न केही कुल हुनुहुन्छ होला। यहाँ तीनवटा फाइल देख्न सक्नुहुन्छ, excel.xls, लिंक्ड फाइल र वर्ड फाइल भनेर। जस्तो हामीले चाहिँ वर्ड फाइलमा चाहिँ कन्स्ट्रक्सन कम्पनी देख्यौं र यो एक्सेल फाइलमा चाहिँ excel.xls मा चाहिँ हामीले के देख्यौं भनेपछि त्यही डाटा जुन वर्डमा थियो डाटा त्यसलाई चाहिँ एक्सेलमा राखेको देखिराछौं र वर्डको डाटा फेरि एकपटक हेरौँला हामीले। वर्डको डाटा हेर्दा एक कन्स्ट्रक्सन कम्पनी 12 करोड बिड क्यापासिटी र कम्पनी नेमको थियो र दुईवटा डाटाहरु एक्सेल डाटालाई एक्सेल फाइलमा लिंक गर्ने र वर्ड डाटालाई एक्सेल फाइलमा लिंक कसरी गर्ने भन्ने विषयमा चाहिँ यो ट्युटोरियल केन्द्रित छ। जस्तो लिंक्ड फाइल खोलौं। अब यसमा लिंक गर्नु पर्यो हामीले मानौं। लिंक्ड फाइल खोलिसकेपछि हामी चाहिँ अब के गर्नु पर्यो भन्दा डाटामा जानु पर्यो। डाटामा गइसकेपछि चाहिँ फ्रम एक्सेस गर्नु पर्यो। अब हामीले चाहिँ इम्पोर्ट गर्दै छौं, लिंक गर्दै छौं कुनलाई भन्दा एक्सेल फाइललाई। पहिले एक्सेल फाइललाई लिंक गरेर हेरौं। एक्सेल फाइललाई चाहिँ ओपन, अब त्यो जुन एक्सेल फाइल जहाँ छ त्यसलाई चाहिँ खोल्नु पर्यो। डाटा कनेक्सन भित्र छ, अल फाइल्स गर्यौं भने देख्छौं हामीले एक्सेल फाइललाई। excel.xls x मानौ र आइसकेपछि कुन सिट ल्याउनु पर्ने हो त्यो सिटलाई ओके गरिदिनुस् र एक्जिस्टिङ वर्कसिट कुनमा राख्ने हो ओके गरिदिनुस्। त्यो गर्नासाथ तपाईको अटोमेटिक एउटा टेबल फर्मेटमा चाहिँ डाटाहरु आइदिन्छ र यो लिंक डाटा हो। तपाईले उतातिर चेन्ज गर्नुभयो भने एक्सेल फाइलमा तपाईको लिंक्ड फाइलमा पनि अटोमेटिक चेन्ज हुन्छ। जस्तो 20 करोड भन्ने एउटा चीजलाई हेरौं हामीले यहाँ। अब 20 करोड भने यहाँ पनि 20 करोड छ। त्यही 20 करोडलाई चाहिँ अब यतातिर मेन एक्सेल फाइलमा चेन्ज गरेर हेरौं। अब यो 20 करोडलाई चेन्ज गर्यो भने उतातिर पनि चेन्ज भएर आउँछ। जस्तो 20 करोडलाई 40 करोड गरेछु मैले। 40 करोड गरिसके भने अब उता मेन फाइलमा हेरौं हामीले। लिंक्ड फाइलमा हेर्दा 20 करोड नै छ। त्यसको लागि रिफ्रेश गर्नु पर्यो। डाटा रिफ्रेश गर्नासाथ अटोमेटिक तपाईको रिफ्रेश भएर आइन्छ। जस्तो 40 करोड उता चेन्ज गर्नुस्, यता आएर रिफ्रेश गरिदिनुस्, त्यो अटोमेटिक लिंक भइदिन्छ। अब वर्ड फाइललाई चाहिँ कनेक्ट गर्नु पर्यो। त्यसको लागि फ्रम टेक्स्टमा जान्छौं। फ्रम टेक्स्टमा गइसकेपछि डेस्कटपमा हाम्रो त्यही डाटा कनेक्सन भित्र राखेको थिएँ मैले वर्ड फाइललाई। त्यो नोटप्याडमा हुनुपर्छ त्यो वर्ड फाइल चाहिँ। जस्तो वर्ड फाइल खोलिसके मैले। यो वर्ड फाइल खोल्न साथ यसरी सोध्छ कसरी इम्पोर्ट गर्ने हो, डेलिमिटेड फर्मेटमा कि फिक्स्ड भयो त। हामीले डेलिमिटेड गर्छौं किन भन्दा हाम्रो वर्ड फाइलको डाटा चाहिँ डबल ड्याशले छुट्टाछ। जस्तो कम्पनी नेम डबल ड्याश अनि बिड अमाउन्ट अरे के रे त्यो हाम्रो चाहिँ कम्पनी नेम लेफ्टतिर अनि राइटतिर चाहिँ बिड क्यापासिटी भनेर थियो। अब त्यसलाई जस्तो अदरमा गएर डेलिमिटरमा अदरमा गएर ड्याश हानु सेमिकोलनले हैन। यी जस्तो दुईटा टेबल देखियो तपाईको डबल ड्याश हान्नासाथ ओके। अब यसलाई चाहिँ इम्पोर्ट गरेर यहाँ ल्याइदिनुस्, ओके गरिदिनुस्। ओके गर्नासाथ तपाईको कम्पनी नेम र बिड क्यापासिटी छुट्टा-छुट्टै कोलममा सेपरेट भएर आयो। जस्तो यहाँ डबल ड्याशले छुट्टाको थियो, डबल ड्याशले जहाँ छुट्टाको छ। 25 करोडलाई चेन्ज गरेर हेरौं। अब हामीले यसमा चाहिँ यतातिर नोटप्याडको डाटालाई 30 करोड गराएर हेरौं। 30 करोड गराइसकेपछि चाहिँ अब उतातिर चेन्ज हुन्छ कि हुन्न भनेर हामीले जुन इम्पोर्ट गरेको डाटा थियो त्यसमा चेन्ज हुन्छ कि नै भनेर हेर्दा जस्तो त्यो डाटा चाहिँ अब हामीले रिफ्रेश गर्नासाथ अटोमेटिक चेन्ज भइदियो। हेर्नुस् अब यस्तो गर्दा इम्पोर्ट गरिदिनुस्। इम्पोर्ट भनेर माग्छ यहाँ 30 करोड। ल यो वर्ड फाइललाई पनि लिंक गर्यौं हामीले र यसलाई पनि लिंक गर्यौं। यही देखाउनलाई हो मैले चाहिँ डाटा यो ट्युटोरियल बनाएको। एक्सेल फाइल र वर्ड फाइललाई कसरी